आज नयाँ वर्षको पहिलो दिन म र मेरो बुढी चाहिँ आज जिरी जाँदैछौँ। मेरो बुढी बुढी नयाँ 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 हेलमेट हिजो किनेर लिएर आएर मस्ती गरेर छ। नयाँ हेलमेट कस्तो गरेर छ? ल त अहिले जान्छ पर सिधै दोलन घाट पुगेर चाहिँ हामी फिनिसिङ रेस्ट गर्छौँ अन्त उत्तर गर्छौँ। तपाईँ बुढी माउ के छ खबर? ठिक छ मलाई भूत भइसक्यो। के भइसक्यो? भूत बस्छ जिरी जाँदैछौँ अहिले हामी। अहिले चाहिँ फिनिसर रेस्ट गरेको बल्ल हामी 54 किलोमिटर आइपुग्यौँ। चाहिँ बाँकी छ तन्नै टेरिक बस्यो बस्यो घुम्ने नाच्ने गमाउने अनि हजुरहरूलाई नयाँ नयाँ कुराहरू अहिले चाहिँ हामी खाल्सा दुलाल घाटमा आइपुगेको छ। अहिले चाहिँ हामी खाल्सा खान खाजा आएपछि खाँदै गर त त्यो कति पैसा भयो? कति दिने पैसा? हजुर 340 त्यता हो नि त धन्यवाद। रिसर्च कार्ड छ छैन कहाँ छ यहाँ रिसर्च कार्ड छ रिसर्च कार्ड छ मलाई एनटिसीको सय एन्सरको सय दिनु न माया गर्ने छोरी हराइ दुई तिनले म त गर्दैन के गर्ने है के थर
thermos to lenga ho thermos kis ke sound chuda jack bug gaya na dolal ghat patti o bichara budlai kaha gayo hai Then how damn it how under then? Who is this person? No, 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 no. This, how, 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 how? And what are you doing? What are you doing? Tin shirt, I'm just going to buy. मिठो त माछा नि बस अनि चाहिँ हामी मुरी आइपुगे के खाद्यो आलु चिप्स हामी कहाँ आइपुगे अब अहिले हामी चरीकोट कटेर जिरीको बाटो लाग्दै छौ मैले सुने अनुसार चाहिँ किरे विद्युतले मेरो साथीले चाहिँ भर के भन्यो भन्दै कि यो तामकोसी सम्म चाहिँ ठिकै छ रे तामकोसीबाट जिरी सम्म 35 किलोमिटर चाहिँ एकदमै नै गाह्रो छ रे कच्ची बाटो छ रे एकदमै नै रफ छ रे अहिले पनि ल ल 25 30 किलोमिटर कच्ची नै थियो तर त्यो चाहिँ खासै गाह्रो भएन किनकि ओह्रालो थियो अब अब हजुर आउँदाखेरि चाहिँ एकदमै विचार गरेर होइन रमाइलो छ त्यस्तो नराम्रो छैन त्यस्तो त्यस्तो नराम्रो छैन सानो अब हामी पनि जान्छौँ टार्गेट चाहिँ 5 बजीभित्र पुग्दैछ हेर जाने हो
I'm having good more. Ready for the off road, buddy? Yeah. Ready for off road? Yeah. Huh? Yes. Off road in Honda, Honda sign. Supposed to be, we go off road in a dirt bike, but we don't have a dirt bike, we cannot afford a bike. So we are going to go on the sign. Can you call it this, buddy? Destination city. I'm not a liar, sir. I'm not sure. We are not sure, but we think. I'm a genie. Oh,
कस्तो लाग्यो त आजको रमाइलो भइरहेछ साथ सोचेको छ रहेछ त जिरी सोचे भन्दा अलिक फरकै छ कस्तो बाक्लो बस्ती होला जस्तो सोचेको थिएन अलिअलि खुला चौर बुढोको फोटो अनुसार चाहिँ त्यसो सोचेको थिएँ अलिक फरक छ ठिकै छ रमाइलो भइरहेछ त्यत्रो दुःख गरेर आएपछि रमाइलो हुँदो कुरै छैन कमिङ सुन भन्दै पुरा आँखा पहिला कस्तो पुरा आज यात्रा आज क्या छ रमाइलो अब आज र भोलि हामीले जिरी नै बस्छौँ अनि त्यसपछि पर्सिपल्ट चाहिँ हामी कालिन्चोक गएर एक रात कालिन्चोक बसेर अनि शनिबार बिहान कालिन्चोक भगवती माताको दर्शन गरेर अनि त्यसपछि हामी फेरि काठमाडौँ फर्किन्छौँ ला म पछि मगर म बोल्छु है के बोल्ने एडिटिङ गर्दाखेरि म बोल्छु अनि लास्ट टाइममा सेयर सब्सक्राइब पनि भन्छु आज चाहिँ हामी यहाँ भित्रको घरमा बसेको छ भित्र चिरको घरमा दामी छ घर मन पर्यो सोही लाग्यो मलाई मन पर्यो मन पर्यो तर भान्सा मुर्ति कता अनि आन्टीहरू अनि उता किचनबाटै सिनेमा हुँदो रहेछ नि त पुरा सस्पेन्स तरिकाले लुकेर हेलो मेरो साथी खाजा क्यानल खिच्नु पनि हेलो बनाइदिन्छु म युट्युबमा हालेर पुरै अब के अरे यसको घर त नि आज यस्तो खतरा घर त नि यही हो